प्रीतम आचार्यलाई स्वागत यसरी गरियो काँकड भेटामा। करिब 8 महिना आफ्नो देश छोडेर भारतको मुम्बईमा त्यो रियालिटी सोमा आफ्नो जादु आवाजको चलाएका प्रीतम आचार्यलाई स्वागत गर्नका लागि इटरीदेखि पूर्वतिरका सबै विद्यार्थीहरू, सङ्गीत प्रेमीहरू र आम नेपाली गीत र सङ्गीतलाई माया गर्ने र प्रीतमका फ्यानहरू यतिखेर यो भिडियोमा तपाईँ देख्न सक्नुहुन्छ। नेपालको पूर्वी सिमानामा रहेको काँकडभिट्टाको द्वारबाट प्रवेश गर्दैछन् प्रीतम आचार्य। आज बिहान बागडोगरा विमानस्थलमा ओर्लिएका प्रीतम आचार्य, उनका पिता, माता, दिदी र दाई यी सबै सहित आज अगाडि बढिरहेको छ यो यात्रा इटरीतर्फ। नेपाली टोपी लगाएर 8 महिना भारतको जिटिभीको रियालिटी सोमा लगातार आफ्नो दबदबा प्रस्तुत गरेर अन्तिम 6 मा छानिएका प्रीतम आचार्य इटहरीको एउटा प्रिय बालकको रूपमा छन्, जो बिहान बेलुकी कसरी पढ्ने, कसरी खेल्ने भन्ने समेत रुटिन बनाएर बसेका हुन्छन्। बिहान 6 बजे उठ्ने, 6:30 बजेसम्म फ्रेस हुने, 6:30-7:30 पढ्ने, 7:30-8:30 रियाज गर्ने, 8:30-9:30 तयारी हुने, 9:30 खाना खाने, स्कुल जाने, स्कुलबाट फर्केर आएपछि कति राम्रो उसको नियम छ। वाइफाई अन गरेर इन्टरनेटमा झुन्ने पनि उसको समय छ, क्रिकेट खेल्ने पनि उसको समय छ, फुटबल खेल्ने पनि समय छ र गीत रियाज गर्ने पनि समय छ। यही प्रतिभाशाली बालकले आफ्नो आवाजको जादु विश्वभरिका नेपाली, हिन्दी, उर्दू भाषीहरूको बिचमा आफ्नो र आफ्नो देशको पहिचान बनाउन सफल भएको यो बालकलाई यसरी स्वागत गरिरहेका छन् जनमानस। प्रीतम आचार्यसँग गरिएको एक्सक्लुसिभ अन्तर्वार्ता यही युट्युब च्यानलमा केही समय पछाडि हामी अपलोड गर्नेछौँ। कृपया यो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्नुहोला। प्रीतम आचार्य धन्यवाद छ तिमीलाई, प्रीतम आचार्य शुभकामना छ नेपाली गीत र सङ्गीतको आकाशभन्दा अझ फराकिलो आकाशमा तिम्रो आवाज गुन्जिरहोस्, तिम्रो आवाज स्थापित भइरहोस्। शुभकामना, शुभकामना, शुभकामना। यो दृश्य काँकडभिट्टाको हो। यो दृश्य मेची नदी पार गरिएर अब नेपाल पस्ने बेलाको हो। 8 महिना पछाडि आफ्नो हजुरआमालाई भेट्दै गरेको प्रीतम, 8 महिना पछाडि आफ्नो स्कुलका बालबालिकाहरूलाई भेट्दै गरेको प्रीतम, 8 महिना पछाडि आफ्नो गाउँ फर्किन लागेको, आफ्नो घर फर्किन लागेको प्रीतमलाई स्वागत आज यसरी गरियो।